कप्पा खाइदियो नि सबै यम्मी छ ओके यो किलोको 1700 अरे खाऊ न म दिउँ यो चिसो छ हो यो त तातेर छ छैन भने न यहाँ पुच्छरसँग देखो पुच्छर आथा पोयो या पोल्छ कि आथा भयो के गरेको थियो खै हेरौँ त यो आँखा गर नि आँखा आउँदैन ल त्यही गर त यो आँखा बन्द भइरहेछ ए त्यो मामलाई जिस्काएको हो त्यो चाहिँ के भनेको नि त्यसले चाहिँ के भन्न खोजेको नि भयो छोरा अब गीत पनि एकचोटि गाइदियो नि त अर्को पनि किनिदिनुहोस् फेरि भन मामा भनेर मामा भन न मामालाई के भन्नला देखेन क्यामेरामै देखेन भन त ल भयो भन त अब सुनेन नि मामाले मामुले अघि भिडियो खिचेको थिएन भन त अब मामालाई के भन्ने भन एकदम यम्मी छ भन न छोरा एकदम यम्मी छ अनि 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 फेरि किन्छु हाई भन नि त हाय त्यसलाई स्विट एकदम मिठो लाग्यो अरे पठाइदियो अरे फेरि है हस् मामा भन नि त हस् मामा तिमी फाली फाली बिगार्ने अनि मामुलाई टेपले टाँसिदिनु भन्ने
आया